के नेपालका खेलाडीहरूले पनि 140, 145 देखि 150 सम्मको स्पिडमा बोलिङ गर्न सक्छन् त कति स्पिडमा बोलिङ गर्छन् नेपालका बोलरहरू आउनुहोस् चर्चा गरौँ आजको यो भिडियोमा नेपालको तर्फबाट फास्ट बोलिङ स्पिनरहरूको स्पिड कति हुने गर्छ भन्ने तपाईँ हामी पहिलेदेखि लागेको कुरा हो जुन पहिले हामीले क्रिकेटहरू म्याचहरू रेडियोमा सुन्थ्यौँ र नर्मल टिभीमा हेर्दा स्पिडको खासै मतलब हुँदैन थियो र त्यहाँ देखाइँदैन थियो पनि अहिलेको समयमा नेपाल क्रिकेटले गरेको प्रगतिको कारण हामीले खेल्ने इन्टरनेसनल म्याचेसहरूमा क्वालिटी एनालाइसिस भइरहेको हुन्छ त्यस्तै अहिले भइरहेको एसिया कप 2023 पनि हाम्रा केही वर्ल्ड क्लास बलरहरूको राम्रो बलिङ गति र ब्याटिङ स्किलहरू पनि देख्न पाइयो कुरा गरौँ नेपाल भर्सेस पाकिस्तानको अगस्त 30 भएको ग्रुप स्टेजको खेलमा मुल्तान क्रिकेट स्टेडियममा जुन भएको थियो त्यहाँ पाकिस्तानको होम ग्राउन्डमा भएको त्यो खेल पाकिस्तान विरुद्धको खेलमा टस जितेको पाकिस्तानले आफ्नो 6 विकेट गुमाउँदा पुरै 50 ओभर खेल खेल्दै नेपाल सामु 342 रनको लक्ष्य पेस गरेको थियो उक्त खेलमा पाकिस्तानका पेस बलर शाहिन शाह अफ्रिदी हरिश राउफ र नसिम शाह खेलेका थिए उक्त गेममा नेपालले त्यति राम्रो ब्याटिङ नगरे पनि शाहिन शाहको बलमा कुशल भुर्तेलको 2 चौका सम्झिन लागेको थियो उनले उक्त ओभरमा 137 देखि 140 किलोमिटर पर आवरको स्पिडमा बलिङ गर्दै आइरहेका थिए उता हरिश राफले भने सोमपाल कामीलाई 143 किलोमिटर पर आवरको पेसमा बल फालिरहेका थिए प्रेसर सिचुएसनमा सोमपाल पनि उनलाई चौका हान्न डराइरहेका थिएनन् एकपटक त उनले आरिफ शेखलाई 150 को स्पिडमा बल पनि फालेका थिए उनको 145 को स्पिडको बलमा 16.6 ओभरमा सोमपाल 46 बल फेस गरी 4 चौका हान्दै 28 रन बनाएर आउट हुन पुगे स्पिनर सदाब खानले भने लेग ब्रेक गुग्ली बल 93 र 81 को स्पिडमा प्रहार गरेको हामीले 17.2 र 17.5 ओभरमा देख्न सक्थ्यौँ यसै गरी 23.4 ओभरमा नेपालका सबै प्लेयर आउट भए र 343 रनको टार्गेटमा जम्मा 104 मात्रै खातामा जोड्न सफल भए र धेरै कुरा सिक्दै विश्व क्रिकेटको मन पनि जिते बॉलिंग डिपार्टमेन्टमा भने त्यो दिन निकै राम्रो काम चलिरहेको थियो सुरुवाती 10 ओभरको प्रशंसा पाकिस्तान र इन्डियाले पनि तारिफ गरेका थिए लगा तो था कि हम बहुत पहले वापस आ जाएंगे पर नेपाल के बल्लेबाजों ने कहा अ अ अ रुकिए हम भी खेलने आए हैं र यसमा भारतका खेलाडी दिनेश कार्तिक यसो भन्छन् to get into the World Cup qualifiers in, that happened in South Africa It is not easily achievable. Not many teams can say that they have done that. So be very proud of what you've achieved. Don't get too disappointed with your losses. That is happening. 48.6 ओभरमा करण केसीले इफ्तिकारलाई 125 किलोमिटर पर आवरको गतिमा स्पिडमा बल फालिरहेका थिए 38.3 ओभरमा उनले इफ्तिकारलाई 130 किलोमिटर पर आवरको स्पिडमा बल फाल्दा डट रहन पुगेको थियो 36.6 ओभरमा सोमपालले इफ्तिकारलाई 132 किलोमिटर पर आवरको बल फालेका थिए भने 36.4 ओभरमा उनको बलको गति 131 किलोमिटर पर आवर रहेको थियो र दुवै बलमा 1-1 रन खर्च भएको थियो उता लेग ब्रेक स्पिनर सन्दीप लामिछानेले भने आफ्नो बलिङ 35.1 ओभरमा 88 किलोमिटर पर आवरको गतिमा फालेका थिए र उक्त बलमा 1 रन खर्च गरे 18.4 ओभरमा बाबर आजमलाई 82 किलोमिटर प्रति घण्टाको स्पिन बल प्रहार गर्दा उनले 1 रन खर्च गरेका थिए यसरी सोमपालले 10 ओभर बोलिङ गर्दै 85 रन खर्च गरे भने बाबर र शहादाब खानको विकेट लिए उता करण केसीले फकार जमानको र सन्दीपले आगा सलमानको विकेट चटकाएका थिए भने ललित राजवंशी मोस्ट इकोनोमिक बलर बन्न पुगे यता भारत विरुद्धको म्याचमा सोमपाल कामीले नपत्याउँदो बलिङ स्पिड फालेका छन् उनले 1.1 ओभरमा 140 किलोमिटर प्रति घण्टा र 1.2 ओभरमा
तेत्तिस त्यसपछि 131 र फेरि 132 किलोमिटर पर आवर गतिमा बल फालेको चर्चा पनि यति बेला सामाजिक सञ्जालमा भइरहेको छ। यो भिडियोमा हामीले हाम्रा नेपालका पेस बलर सोमपाल कामी र करण केसी लगायत हामीले सन्दीप लामिछानेको पनि बलिङ स्पिडको चर्चा गर्यौँ। यस्तो खाले बलिङ स्पिडको चर्चा हाई क्लास खेलहरूमा मात्रै हामीले देख्न पाउँछौँ। यसरी राम्रो तेज बलिङ फालिरहेका हाम्रा खेलाडीले आगामी दिनहरूमा पनि 140-150 स्पिडमा बल फाल्नेछौँ भन्ने आश गरौँ। यस्तै ब्रेकिङ न्युज र क्रिकेट सम्बन्धी अरू बाँकी न्युजहरू हेर्नको लागि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोला। आजलाई बिदा चाहन्छु। जय क्रिकेट।